Start now, okay? Already late Okay, for sir. today. Okay, sir. Okay, today the topic is the feather and coin experiment. Okay, the feather and coin experiment is carried out by the scientist Robert Boles. Okay, at first we go for the feather and coin experiment. Okay, sir, feather and coin experiment first. Okay, thank you. Feather and coin experiment. You can see at the screen also there is the figure as well as explanation about the feather and coin experiment. Okay. Let me explain about it at first and we'll discuss further more questions. Feather and coin experiment is carried out by the Robert Boles. Carried out by the Robert Boles, and he performed this experiment to verify the idea of the Galileo. Before the experiment, Galileo wants to prove that every body on the Earth's surface falls with the same speed or same acceleration uh, without with the concern with the mass of the body. That means if a body have a more mass or less mass, the both body, okay, both bodies will fall at the same rate on the Earth's surface, and the robot balls have taken the two substances into the glass tube. One is the feather and the other is the coin. Okay. Then he uh, inverted the tube to let the fall down coin and feathers inside the tube as shown in the figure. Okay. In the first figure, you can see that the feather and coin are falling with a different acceleration. Okay. At first, the coin reaches at the ground or at the bottom of the glass tube, and the feather will fall after a few times of the falling, reaching the coin at the ground. Okay. Uh, in the second figure, you can see that the feather and coin are falling simultaneously, or they are falling with the same time or same acceleration. And why it happens? Okay, you can about the because in the first figure there is presence of ear. Okay, that's a presence of ear. The presence of ear ले गर्दा के हुन्छ त भन्दाखेरि at first हामीले के सोच्छौं त भन्दाखेरि कुनै पनि अब्जेक्ट चाहिँ यदि फल हुन्छ भने फल डाउन हुन्छ भने त्यसमा माससँगको रिलेसन हुन्छ भनेर हामी सोच्छौं हो। यही मिसकन्सेप्टलाई चाहिँ क्लियर गर्न यो चाहिँ फेदर एन्ड कोइन एक्सपेरिमेन्ट चाहिँ क्यारिड आउट गरेको हो। ओके, जसमा चाहिँ के गरेको छ एट फर्स्ट एउटा ग्लास ट्युबमा चाहिँ के गरेको छ भनेखेरि फेदर एन्ड कोइलले राखेर त्यसलाई चाहिँ टपबाट बटममा चाहिँ फल डाउन गरेको छ, खसालेको छ। जसमा चाहिँ के गरेको छ के देख्न सक्छौं भनेदेखि इन दिस फर्स्ट फिगर यो कोइन चाहिँ चाँडै फल भएको छ भने फेदर बिस्तारै फल भइरहेछ हो। यु क्यान जुम इट। ओके, यसलाई स्क्रिनलाई जुम गरेर हेर्नुस् त, यु क्यान सी इट क्लियरली है। एन्ड सेकेन्ड फिगरमा के गरेको छ भन्दाखेरि त्यही भ्याक्युममा सरी त्यस ट्युबमा त्यही हाम्रो ग्लास ट्युबमा चाहिँ लङ ग्लास ट्युब हुन्छ, त्यसमा चाहिँ सेम फेदर एन्ड कोइनलाई राखेर के गरेको छ भ्याक्युम गरेको छ, भ्याक्युम आउट गरेको छ त्यसमा हो। द्याट मिन्स द अल एयर आर भ्याक्युम आउट, त्यसभित्र भएको सबै एयरलाई बाहिर चाहिँ भ्याक्युम आउट गरेको छ। इन द्याट केस के हुन्छ त भन्दाखेरि द सेम एक्सपेरिमेन्ट रिपिटेड by the Robert Boles, and he observed that the coin and feather are falling with the same acceleration due to gravity on the Earth's surface or on the bottom. यसमा के भएको छ त भन्दाखेरि कोइन र भ्याक्युममा कोइन र फेदर चाहिँ इनसाइड द भ्याक्युम, त्यो जुन ग्लास ट्युब भित्र भ्याक्युम क्रिएट भएपछि के भन्छ त्यसलाई चाहिँ फल डाउन सिमिल्टेनियसली हामीले चाहिँ त्यसलाई चाहिँ इन्भर्टेड गर्दाखेरि जुन चाहिँ ट्युबबाट चाहिँ तल के भएको छ यो चाहिँ कन्टिन्युअसली एउटै सेम रेटमा चाहिँ फल भइरहेछ। ओके, भनेपछि यो जुन एक्सपेरिमेन्टलाई हामी के भन्छौँ त फेदर एन्ड कोइन एक्सपेरिमेन्ट भन्छौँ। ओके, इट इज नोन एज द फेदर एन्ड कोइन एक्सपेरिमेन्ट। एन्ड बिफोर द्याट योभन्दा अगाडि पनि गरेको थियो, मैले अघि भनेको ग्यालिलियो भन्ने साइन्टिस्टले चाहिँ यो लन्डनको पिसा भन्ने एउटा चाहिँ लिनिङ टावर थियो
पिस्या भन्ने ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ उसले गरेको थियो त्यो बिल्डिङबाट गर्दाखेरि चाहिँ उसले चाहिँ 5 केजी र 1 केजी को मासलाई खसाल्दाखेरि उसले चाहिँ सँगै चाहिँ खसेको थियो तर त्यसमा चाहिँ साइन्टिफिकली त्यसमा प्रुभ हुन सकेको थिएन तर यसमा के भयो त फेयर एन्ड कोइन एक्सपेरिमेन्टबाट चाहिँ साइन्टिफिकली यसमा प्रुभ भयो भनेपछि यहाँबाट चाहिँ के थाहा हुन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्ट चाहिँ यदि अर्थ सर्फेसमा फल डाउन हुन्छ भने ती अब्जेक्टहरु हो मासेस ती अब्जेक्टको मासेससँग चाहिँ कुनै पनि रिलेसन हुँदैन दैट मिन्स सानो अब्जेक्ट भए पनि ठुलो अब्जेक्ट भए पनि हेभी अब्जेक्ट भए पनि लाइट अब्जेक्ट भए पनि यदि तिनीहरुलाई चाहिँ सँगै खसाल्यो भने तिनीहरुको चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी सेम हुन्छ तर हामीले देख्दाखेरि के देख्छौं भन्दाखेरि फेयर एन्ड कोइन एक्सपेरिमेन्टमा चाहिँ सुरुको फिगरमा कोइन चाहिँ चाँडै खस्नु र फेदर चाहिँ स्लोली खस्नुमा के छ त भन्दाखेरि बिकज इनसाइड द फर्स्ट फिगर in the first figure the inside the glass tube there is a presence of air and the presence of air give the more resistance to the feather than the coin के गरेको छ त भन्दाखेरि फेदरमा चाहिँ धेरै एयर रेजिस्टेन्स क्रिएट भयो त्यो एयर रेजिस्टेन्सले गर्दा फेदर बिस्तारै खस्यो फल भयो भने कोइनमा चाहिँ के भयो एयर रेजिस्टेन्स भएको कम भयो भने एयर रेजिस्टेन्स भनेको यसमा एयरले तलबाट दिने फोर्सलाई हामी के हुन्छ त एयर रेजिस्टेन्स भन्छौं त्यो कारणले फर्स्ट फिगरमा चाहिँ कोइन चाँडै खस्यो तर हामी एयरलाई निकाल्दिएपछि हो भ्याक्युम आउट गरिसकेपछि के भयो त भन्दाखेरि भ्याक्युममा चाहिँ एयर यो फेदर एन्ड कोइन चाहिँ विदाउट एयर रेजिस्टेन्समा के भयो त सिमिल्टेनियसली खसिरहेछ सी यसको कन्क्लुजन के हो त भन्दाखेरि द कन्क्लुजन अफ फेदर एन्ड कोइन एक्सपेरिमेन्ट इज दैट this experiment concluded that the acceleration of the freely falling body remains same for all bodies irrespective to their masses. See, हामीले अहिलेसम्म पनि एउटा कन्सेप्ट के छ भन्दाखेरि कुनै पनि अब्जेक्ट हामी चाहिँ फल डाउन हुन्छ भने ठुलो अब्जेक्ट चाँडै खस्छ जस्तै 10 केजी र 5 केजी को मासलाई हामी एउटा टपबाट एउटा टप अफ जुन एउटा बिल्डिङबाट खसाल्दाखेरि वा चाहिँ हिलबाट खसाल्दाखेरि के हुन्छ हामी के सोच्छौं त ठुलो मास भनेको 10 केजी को मास चाँडै खस्छ भने 5 केजी को बिस्तारै खस्छ हो यो मिसकन्सेप्टलाई क्लियर गर्न नै यो बनाएको यो फेयर एन्ड कोइन एक्सपेरिमेन्ट चाहिँ क्यारी आउट गरेको यसको कन्क्लुजन भने के हो त भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ द फ्रीली फलिङ बडी भनेको कुनै पनि बडी यदि फ्रीली फल हुन्छ अर्थ सर्फेसमा विदाउट एयर रेजिस्टेन्समा फल हुन्छ भने त्यो विदाउट एयर रेजिस्टेन्स हुँदाखेरि त्यो अब्जेक्टमा चाहिँ दुवै अब्जेक्टमा त्यो सानो अब्जेक्ट भए पनि ठुलो अब्जेक्ट भए पनि मास ठुलो वा सानो भए पनि दुवैमा के हुन्छ त अर्थले सेम फोर्सले एट्र्याक्ट गर्छ र सेम एक्सेलरेसन त्यहाँ क्रिएट हुन्छ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ ओके यसबाट भन्नु खोजेको कुरा यति नै हो है त अब यही क्वेशन यही चाहिँ फेयर एन्ड कोइन एक्सपेरिमेन्टमा धेरै क्वेशनहरु आउँछ जस्तै हामी चाहिँ मुनमा गरे चाहिँ फेयर एन्ड कोइन एक्सपेरिमेन्ट गरे भने के हुन्छ त भन्ने कुरा आउँछ है फेयर एन्ड कोइन एक्सपेरिमेन्ट हामी मुनमा गएर गर्यो भने त्यहाँ भ्याक्युम अलरेडी छ किनभने देयर इज नेग्लिजिबल अमाउन्ट अफ एयर भन्छौं हामी हो त्यो चाहिँ एयर छ वा छैन भनेको एकदमै थोरै हो अर्थको भन्दा 1% पनि एयर छैन त्यहाँ भनेपछि त्यति थोरै एयरमा हामीले चाहिँ त्यो क्यारी आउट गर्यो भने चाहिँ त्यो मुन सर्फेसमा पनि एउटा कोइन र एउटा फेदरलाई सर्टेन हाइटबाट खसाल्यो भने दुवै सँगै खस्छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ ओके यो कुरा हामी पछि पनि डिस्कस गरौँला अब नेक्स्ट वान इज आवर द भेरिफिकेसन अफ द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी एट द टप अफ हिल ओके यहाँ सरले एउटा स्क्रिन शेयर गर्नु भएको छ हो वी हेभ अ फिगर दैट देयर इज द अर्थ व्हिच मास इज m okay and the radius of earth is r and the triangle shape is there is a hill एउटा हिल राखेको छ त्यो ट्रायंगल शेपमा त्यो ट्रायंगल शेपको माथि एउटा अब्जेक्ट त्यहाँ छुटेको छ है त्यो एउटा ट्रायंगलको माथितिर एउटा अब्जेक्ट हामी चाहिँ सपोज गर्नुपर्छ त्यो अब्जेक्ट छ भने त्यो हिलको हाइटलाई हामी s डिल गर्छौं ओके त्यो हाम्रो यो हिल भनेको ट्रायंगल अर्थको माथि यो ट्रायंगल बनिरहेछ त्यो हामीले हिल सपोज गरेको हो हैन अनि त्यो हिलको माथिको टिपमा एउटा सानो अब्जेक्ट छ भनेर हामीले सपोज गर्नुपर्छ त्यो अब्जेक्टको मास चाहिँ के छ त स्मल m छ
ओके ओके क्लियर भयो एउटा अर्थ छ अर्थको मास चाहिँ क्यापिटल M सपोज अनि त्यो पछि आएर रेडियस अफ अर्थ भनेको हामी यसलाई सेम मानौ यो पोल्स र इक्वेटर हामी r नै डिनोट गर्छौं र त्यो अर्थको सर्फेसबाट ती हिलको टिपसम्ममा ओके सुनिरहेछ है हिलको टिपमा हामी एउटा अब्जेक्ट चाहिँ राख्यौं भने के हुन्छ त त्यो अब्जेक्टको मास चाहिँ स्मल m हुन्छ अब हामी चाहिँ अकॉर्डिङ टु न्यूटन्स ल अफ ग्रेभिटेसन के हुन्छ त नेक्स्ट स्लाइड प्लिज सर ओके अकॉर्डिङ टु न्यूटन्स ल अफ ग्रेभिटेसन यसमा हेर्नु त मैले यहाँ डिस्क्रिप्सन दिएको let an object having a mass m is lying at the top of the hill from the sea level. Mass and radius of earth are m and r respectively, and according to Newton's law of gravitation, the force of gravity F equals to g m capital m small divided by r plus s whole square. यो r plus s whole square किन भयो त भन्दाखेरि हामीले जेनरली हामीले r स्क्वायर गर्दाखेरि चाहिँ के हुन्छ भने t स्क्वायर गर्छौं हो अनि अब दुईटा अब्जेक्टको डिस्टेन्सलाई हामी d सपोज गर्छौं भने डिस्टेन्स भनेको अर्थको सेन्टरदेखि अब्जेक्टको डिस्टेन्स भनेको r रेडियस र डिस्टेन्स d चाहिँ एड हुनु जुन चाहिँ सर्फेस अफ अर्थको चाहिँ डिस्टेन्स भनेको चाहिँ सर्फेस फ्रम द सर्फेस अफ अर्थ टु टप अफ द हिल सम्म हामी डिस्टेन्सलाई d मान्छौं र s मान्छौं हो त्यो s भनेकै एउटा के हुन्छ हाइट हो भने हामी यसलाई r plus s होल स्क्वायर गर्छौं ओके एन्ड अल्सो फ्रम द न्यूटन्स ल अफ मोसन हामीले क्लास 9 मा चाहिँ इक्वेसन हामीले स्टडी गरेका थियौं एउटा प्रुफ गरेका थियौं दैट इज f इक्वल्स टु m इन्टु g1 हो अब यहाँ g1 किन राखेको त भन्दाखेरि हामी यो एक्सेलरेसन टु ग्राभिटी एट द टप अफ हिल भएकोले सर्फेसमा र हिलमा अलि फरक हुन्छ त्यो एउटा टप अफ हिल भएकोले हामी g1 गर्नु हो f इक्वल्स टु m इन्टु g1 by combining the two equations, that is equation first and second, we can get that m into g1 is equal to यहाँ बीचमा equal to छ त्यो छुटिरहेछ है m into g1 equal to gm m by r plus s whole square. हामीले चाहिँ f को रिप्लेसमा हैन त माथिको इक्वेसनमा इक्वेसन फर्स्ट हेर्नुस् त इक्वेसन फर्स्टमा हामीले gmm by r plus s होल स्क्वायर गरेको थियो जसमा f को रिप्लेसमा हामी के राख्यौं त m into g1 राख्यौ हो भनेपछि m into g1 equals to gm capital m small by r plus s होल स्क्वायर जसमा m र m क्यान्सल हुन्छ हो र इक्वेसन को बोथ साइडमा भएपछि मल्टिप्लाई छ त्यो क्यान्सल भएर के हुन्छ त g equals to gm by r plus s होल स्क्वायर इट इज द require relation to calculate the acceleration due to gravity at the top of the hill है कुनै पनि एउटा हिलमा एउटा अब्जेक्ट चाहिँ अर्थको सर्फेसमा माथितिर छ भने एउटा सर्टेन हाइटमा छ भने त्यो टाइममा हामीले फर्मुला हामीले एप्लिकेबल त्यो गर्नु पर्यो कुन फर्मुला भनेको g1 equals to gm by r plus s whole square ओके नेक्स्ट अब यो पछि हामी चाहिँ फेरि अर्को कुरा छ again as we know that acceleration due to gravity on the earth surface g can be calculated हामीलाई चाहिँ अर्थ सर्फेसमा चाहिँ g को भ्यालु कति थाहा छैन gm by r स्क्वायर हुन्छ है डोन्ट बी कन्फ्युज है अहिलेको g भनेको चाहिँ हाइटमा जाँदाखेरि g को भ्यालु निकालेको भयो त्यसमा s प्लस भएर स्क्वायर हुन्छ अब अहिलेको g भनेको चाहिँ अर्थ सर्फेसमा चाहिँ g को भ्यालु कति हुन्छ gm by r square मात्र हुन्छ है देयर इज नो हाइट है यहाँ चाहिँ हाइट छैन त्यो हाइट नभएकोले के हुन्छ gm by r square मात्र छ भने अहिलेकोमा चाहिँ के छ r plus s होल स्क्वायर छ अब यहाँ सुन्नुस् त अहिलेको हाम्रो रिलेसन भनेको gm by r plus होल स्क्वायर g dash को भ्यालु र अहिलेको g को भ्यालु हामी जुन इक्वेसन छ त्यसलाई डिवाइड गरौँ बाइ डिवाइडिङ द इक्वेसन फर्स्ट थर्ड एन्ड iv we get that g1 by g equals to gm by r plus s whole square divided by gm by r square. Here we can easily solve the four step equation. है यसमा four step equation छ जसमा gm will be cancelled and it will be g1 by g equals to
1 by r plus s whole square into r square by 1. You can easily do in mathematics also. Okay, and it will be equal to that. G1 is equal to r by r plus s whole square into g. हो यसमा के भयो त r by r plus s whole square into g भनेको it is the required equation for calculating the calculation of the acceleration gravity at the height when you are not given the mass of earth, you are not given the mass of object. अहिलेको हाम्रो इक्वेसन फर्स्ट चाहिँ के हो त त्यो भनेको चाहिँ जस्तै यो g dash g1 equals to माथिको इक्वेसन भन्छ त g1 equals to gm by r plus s whole square भनेको यसमा हामीलाई अर्थ को मास पनि चाहिन्छ हो तर हामीलाई अर्थ को मास गिवन छैन भने चाहिँ we can easily calculate by this equation, that is the g1 equals to r by r plus s whole square into g. Okay, यसमा g1 भनेको acceleration due to gravity at the height. एउटा height मा पुग्दा त्यो हुन्छ भने g simply refers to the acceleration due to gravity at the earth surface. यो चाहिँ के हो त earth surface मा g मात्र भयो अनि height मा जाँदा के हुन्छ g1 हुन्छ. ओके, यो चाहिँ हाम्रो फर्मुला भयो है त. अब हामीलाई चाहिँ धेरैवटा क्वेशनहरु आउँछ है एक्जाममा जसमा चाहिँ अहिले पनि भने मैले एउटा फेडरल कोइन एक्सपेरिमेन्ट र मुनको कुरा आउँछ भने हो. अब त्योसँग लिंक भएर चाहिँ धेरै कुरा आउँछ है. जस्तै अब फेडरल कोइन एक्सपेरिमेन्ट हामीले कुरा गर्यौं यदि अब्जेक्टलाई एयर रेजिस्टेन्स दिएन भने एयर रेजिस्टेन्स दिएन भने त्यो अब्जेक्ट चाहिँ फ्रीली फल हुन्छ हो. अनि त्यसरी अब्जेक्ट चाहिँ फ्रीली फल हुनु भनेको पनि फ्री फल हो. ओके, हामी त्यो पछिको टपिकमा डिस्कस गर्छौं. ओके, फ्री फल भनेको के हो त इफ अब्जेक्ट इज फलिङ at the rate of acceleration due to gravity without air resistance, it is called free fall. Okay, object चाहिँ free fall हुनु भनेको त्यही air resistance को absence मा त्यो के हुन्छ त freely fall down भएको हुन्छ. जस्तै एउटा object चाहिँ हामीले fall गर्यो भने त्यही air resistance हो किनभने अर्थ मा एयर को धेरै डेन्सिटी छ. ओके, एयर को प्रेसरले के गर्छ त्यसलाई माथितिर अपवर्ड फोर्स दिइरहेको हुन्छ. तर यदि त्यही एक्सपेरिमेन्ट हामीले भ्याक्युममा गर्यौं वा चाहिँ मुनमा गर्यो भने के हुन्छ त्यसले गर्दाखेरि धेरै त्यहाँ एक्सेलरेसनमा चेन्ज आउँछ. मुनमा चाहिँ जति एक्सेलरेसन ड्यू टु ग्राभिटी छ त्यही रेटमा फल डाउन हुन्छ भने अर्थमा चाहिँ के हुन्छ त्यही एक्सेलरेसनमा फल हुन सक्दैन है. अनि एउटै यसमै चाहिँ लिंक भएर एउटा क्वेशन के आउँछ भन्दाखेरि if we are jump with the parachute on moon surface and earth surface. यदि हामी चाहिँ प्याराशुट लिएर हो प्याराशुट भन्ने हामीलाई थाहा छ नि है एउटा चाहिँ विङ्स जस्तो हुन्छ जुन हामी प्याराग्लाइडिङ पनि भन्छ त्यस्तो खालकोलाई. त्यस्तो प्याराशुट लिएर हामी सर्टेन हाइटबाट मुनबाट यदि हामी मुनमा गएर चाहिँ जम्प गर्ने र त्यति नै हाइटमा हामी चाहिँ अर्थ सर्फेसमा जम्प गर्ने भने के हुन्छ त भन्दाखेरि अभियसली के हुन्छ मुन सर्फेसमा भनेको त्यसमा चाहिँ नो एयर रेजिस्टेन्स अनि एयर रेजिस्टेन्स नभएपछि के हुन्छ त्यहाँको एक्सेलरेसन ड्यू टु ग्राभिटी जति छ त्यसको रेटमा चाहिँ फल डाउन हुन्छ. जबकि यता अर्थ सर्फेसमा के हुन्छ त देयर इज द एयर रेजिस्टेन्स. सो द एयर रेजिस्टेन्स प्रोवाइड द रेजिस्टेन्स मोर अमाउन्ट on the parachute and the person or the body will fall with the less of the acceleration to gravity of earth and will be landed safely. यहाँ मुनमा चाहिँ सेफ ल्यान्डिङ हुन सक्दैन किनभने एकदमै चाँडै खस्छ त्यहाँ हो. एक्सेलरेसन टु ग्राभिटी थोरै भए तापनि त्यहाँनिर के हुन्छ जुन उसको रेट चाहिँ इन्क्रिज भइरहेको हुन्छ. 1.66 अर्को 1.66 एड भइरहेको हुन्छ. अस्ति मैले भनेको थिएँ है 1.66 मुनमा एड हुन्छ भने अर्थमा चाहिँ 9.8 एड हुँदै जाने हो. तर मुनमा चाहिँ एयर रेजिस्टेन्सले गर्दा के हुन्छ त्यो बिस्तारै फल डाउन हुन्छ र त्यसको चाहिँ एक्सेलरेसन टु ग्राभिटी घट्दै जान्छ भने मुनमा चाहिँ 1.66 एड हुँदै जान्छ. अर्को त्यो 1.66 हुँदा के 2.3 समथिङ आउँछ त्यो पछि आएर 4 समथिङ 6 समथिङ भएर त्यसको चाहिँ एकदम धेरै एक्सेलरेसनले त्यो खस्छ र मुनमा चाहिँ सेफ ल्यान्डिङ हुँदैन. जबकि के हुन्छ अर्थमा के हुन्छ सेफ ल्यान्डिङ हुन्छ. देयर विल बी सेफ ल्यान्डिङ अन द अर्थ सर्फेस है. अब त्यसैले अब अर्को एउटा क्वेशन आउँछ है. जस्तै नेपाल भनेको तराई पहाडी हिमाल छ. देयर इज अ तराई रिजन अल्सो एन्ड हिमाली रिजन एन्ड
हाई माउन्टेनस रिजन है, पहाडको हिली रिजन र हाई माउन्टेनस रिजन भयो। अब यदि एउटा मान्छेले एउटा पर्सन चाहिँ जुम्लातिर वा चाहिँ हाई माउन्टेनस रिजनतिर गएर उसले चाहिँ एप्पल किन्छ, जब उसले त्यो एप्पल चाहिँ स्प्रिङ ब्यालेन्सले चाहिँ वेट गर्दाखेरि उसले चाहिँ सपोज 100 केजी अफ एप्पल चाहिँ उसले ल्यायो र उसले चाहिँ तराईमा लगेर बेच्छ भने अब त्यो मान्छेले त्यो 100 केजी ल्याएको एप्पललाई चाहिँ सेम रेटमा चाहिँ बेच्यो, सपोज पर केजी उसले चाहिँ 100 मा किनेको हैन, उसले 100 मै बेच्यो भने उसले सेम रेटमा बेच्दा पनि तराई रिजनमा उसले चाहिँ मोर रेट पाउँछ, उसले चाहिँ प्रॉफिट पाउँछ भन्न खोजेको है। किन प्रॉफिट पाउँछ त भन्दाखेरि हामीले अघि गरेको इक्वेसन अनुसार है, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि माउन्टेनस रिजन र हाई माउन्टेनस रिजनमा हाइट बढ्छ अर्थ सर्फेसमा हो, अनि जति धेरै हाइट बढ्छ त्यति नै के हुन्छ त्यहाँ उसको रेडियस बढेपछि वा हाइट बढेपछि त्यसको जी को भ्यालु एक्सेलरेसन ड्यू टु ग्राभिटी जी को भ्यालु घट्छ, अनि जी को भ्यालु चाहिँ लेस भएपछि के हुन्छ त भन्दाखेरि त्यसले गर्दाखेरि उसमा चाहिँ वेट चाहिँ कम हुन्छ, किनभने हामीलाई W इक्वल्स टु m इन्टु जी भन्ने थाहा छ हो, मास त सेम हुन्छ हो, मास चेन्ज हुँदैन तर जी को भ्यालु चाहिँ चेन्ज हुन्छ, अनि स्मल जी को भ्यालु चेन्ज भएपछि के हुन्छ त्यहाँनिर त्यसले चाहिँ धेरै अमाउन्टमा वेटलाई चाहिँ चेन्ज गरिदिन्छ। अनि तराईमा के हुन्छ, तराई रिजन भनेको लो अल्टिट्युडमा पर्छ, लो अल्टिट्युड भएपछि के हुन्छ रेडियस चाहिँ लेस हुन्छ, लेस रेडियस भनेको के हो त मोर एक्सेलरेसन ग्राभिटी हो, अनि m इन्टु जी गर्दाखेरि मास सेम नै हुन्छ तर जी को भ्यालु बढेपछि वेट बढी आउँछ। तर उसले हिली रिजनमा वा चाहिँ उसले चाहिँ माउन्टेनस रिजनमा उसले चाहिँ 100 केजी एप्पल किनेर उसले वेट गरेर ल्याउँछ स्प्रिङ ब्यालेन्सबाट भने त्यता त्यही वेटलाई चाहिँ यता तराईमा बेच्यो भने चाहिँ उसले के भन्छ 110 पनि हुनसक्छ वा चाहिँ त्योभन्दा लेस अलिकति थोरै वा त्यसको एराउन्डमा हुनसक्छ, भनेको मोर देन 100 केजी हुन्छ र उसले चाहिँ इजिली प्रॉफिट पाउँछ भनेको है। यो कुरा पनि एक्जाममा सोधेको छ, हामी यसमा चाहिँ पछि पनि कुरा गर्छौँ है। अब कुरा गरौँ के त भन्दाखेरि अर्को भनेको अस्तिकै पोलर रिजनको म थोरै कुरा गर्छु। पोलर रिजनमा के हुन्छ त है, अर्थको टोटली स्फेरिकल छैन भने अस्ति मैले कुरा गरेँ है, अर्थ इज नट टोटली स्फेरिकल। टोटली स्फेरिकल नहुँदाखेरि के हुन्छ भन्दाखेरि यसमा अर्थको रेडियस जहाँ धेरै छ त्यहाँ वेट चाहिँ कम आउँछ, जहाँ कम छ त्यहाँ वेट चाहिँ बढी आउँछ है, इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ भने है। अस्ति मैले त्यो कुरा बुझाएको छु है, याद चाहिँ छैन है। द रिलेसन अफ अर्थ एन्ड द एक्सेलरेसन टु ग्राभिटी एन्ड द वेट इज इन्भर्सली प्रोपोर्सनल है, जसमा म थोरै यहाँ इलिस्ट्रेसन म दिन्छु है उबाटै। जस्तै यो अस्तिकै कुरा हो यो है, यो अर्थ भयो भने अर्थको सेन्टरबाट यो चाहिँ इक्वेटरमा भयो हो, यो चाहिँ पोलमा भयो है त, इक्वेटर यो पोल भयो। अब इक्वेटरमा यसको चाहिँ रेडियस भनेको के हुन्छ त लेस हुन्छ, किनभने अर्थ चाहिँ माथिबाट के छ यो चाहिँ के भन्छ यो लेस रेडियस भएपछि यसमा के हुन्छ यसबाट चाहिँ रेडियस कम हुनाले यसले चाहिँ हाम्रो रिलेसन के छ g इज इन्भर्स 1/r² छ, अनि इक्वेटरमा चाहिँ के हुन्छ r चाहिँ मोर हुन्छ, अनि मोर भएपछि के हुन्छ यसको g इज इन्भर्स r² हुन्छ। यहाँ रेडियस कम भयो g को भ्यालु बढ्छ, अनि यो रेडियस चाहिँ के छ यहाँ लेस छ ओके। रेडियस चाहिँ लेस भएको ठाउँमा के हुन्छ यहाँ जी को भ्यालु सरी मोर चाहिँ कम, यो चाहिँ कम हुन आउँछ है। यसरी हामी रिलेसन छ, यो चाहिँ हामी पछि फेरि कुरा गर्छु। अनि आजलाई म यति नै गर्छु है त। यो रिलेसन जुन अघिको स्लाइड छ सरले सेयर गरिदिनुहुन्छ त्यो चाहिँ एकचोटि पढ्नुहोस् है, हुन्छ। अनि आजलाई म यति नै गर्छु। थ्याङ्क यू फर क्लास है। वेलकम सर। थ्याङ्क यू फर
Okay, thank you. Thank you, sir.